दर्शकवृन्द, नारायण चौर स्थित सेन्ट्रल प्लाजा को अंडरग्राउंड हेर्न पुगेको काठमाडौं महानगरपालिकाको टोली कुनै पनि कारबाही बिना फर्किएको छ। नक्सा अनुसार अंडरग्राउंड प्रयोग भएको वा नभएको हेर्न पुगेका वडा कार्यालयका प्रतिनिधि र नगर प्रहरीको टोलीलाई सेन्ट्रल प्लाजा संचालकले स्वीकृत नक्सामा पार्किङ नभएको दावी सहित नक्सा देखाएको थियो। त्यसपछि महानगरपालिकाको टोली फर्किएको हो। सेन्ट्रल प्लाजाले देखाएको नक्सा र महानगरको नक्सा विभागमा रहेको सो भवनको नक्सा तुलना गरेर मात्र निर्णयमा पुग्ने नगर प्रहरी प्रमुख राजु पाण्डेले बताए। पसल छ के छ यहाँनिर? पसल छैन, के छ भन्नुहोस् त? के छ भन्नुहोस् त? होला कि होला कि हो? अनि के भन्नुभयो अनि तपाईँले? के पसलले छ तपाईँ? हामी नदेखेको कुरा हो नि सर, होइन गोदाम भोलि पसल भयो नि के हाल्ने? सामान निकाल्न लागि सुरु गरेपछि अनि बल्ल हामी स्टार्टिङ गर्नुहोस् सर। काठमा अलिक गरिहाल्छ तपाईँ, सुरु गर्नुहोस्। खोइ त सुरु गर्नु भएन हजुर, अनि सामान निकाल्ने हामीलाई सुरु गर्नुहोस् न, सामान निकाल्न सुरु गर्नुहोस् है। चालु गरिसक्यो त्यो सामान निकाल्न, तर टाइम अलिकति टाइम सामान निकाल्नु दिए भयो। सामान निकाल्न कति समय दिनु भएको? अहिले सुरु गरिसक्नु भएको छ, उहाँले भरि बेलुकासम्मको टाइम फ्रेम दिनुभएको छ। अनि त्यहाँ एक्युरेट मैले काउन्ट गर्न सकिनँ, हाम्रो इन्जिनियर साह्रै काउन्ट गर्नु भएको छ। होइन यस्तो डोजर, होइन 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 यस्तो, यहाँले कसैले बुझ्नु होला भने डोजर जाने ठाउँमा पो डोजर लाउनु त, कसैले अर्डर अटेन्ड गरेको डोजर लाउनु त, यस्तो ठाउँ डोजर लाउने ठाउँ हो रे यो। त्यस कारणले गर्दा कसैको क्षति पुर्याउने हाम्रो उद्देश्य होइन नि, जे हुनुपर्यो त्यो हुनुपर्छ भन्ने कुरा। यसैबीच काठमाडौँ नगर प्रहरीले अनधिकृत पार्किङबाट उठाएका मोटरसाइकल र कारबाही संख्यामा दैनिक अन्तर देखाएको छ। कारबाहीमा लगी फर्काइएका मोटरसाइकल कारबाही नगरी छोडेको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै अनुसन्धान थालेको हो। कारबाही गर्नुपर्ने मोटरसाइकललाई कारबाही नगरी छाडिँदा अनियमितता भएको हुन सक्ने आशंकामा अनुसन्धान सुरु भएको अख्तियार स्रोतले बताएको छ। उनका अनुसार काठमाडौँ महानगरपालिकाका कार्यालय परिसरमा ट्राफिक पार्किङ व्यवस्थापन हेर्ने नगर प्रहरी निरीक्षक ईश्वर बाग्लेमाथि छानबिन भइरहेको अख्तियारका एक अनुसन्धान अधिकारीले बताएका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खास गरी भूमिगत पार्किङका लागि भनेर नक्सा पास गरेका तर अन्य प्रयोजनमा उपयोग भएका संरचना खाली गराउने अभियान थालेपछि त्यसको तरङ्ग देशका अन्य भागमा पनि फैलिएको छ। काठमाडौँ उपत्यकाभित्रै थिमी नगरपालिकाले मङ्गलबार गोर्खापत्रमा सूचना प्रकाशित गर्दै मापदण्ड विपरीत बनाइएका संरचना तथा बाटोमा बाधा पुग्ने गरी थुपारिएका निर्माण सामग्री तथा व्यापार व्यवसाय हटाउन 35 दिने चेतावनी जारी गरेका छन्। यसअघि पोखरा महानगरपालिकाले सोमबार प्रकाशित एक सूचना मार्फत पार्किङ प्रयोजनका लागि नक्सा स्वीकृत गराएर पछि ती भूमिगत तल्ला र अन्य प्रयोजनमा लगाएका संरचना खाली गराई पार्किङमै लगाउन 35 दिने चेतावनी समेत दिएको छ। धनगढी उपमहानगरपालिकाले चाहिँ भदौ 11 गते शुक्रबार नै सूचना जारी गरेको थियो। उसले खोलानाला अतिक्रमण गरी बनाएका घर तहरा गोठ जस्ता संरचना असोज 15 गतेसम्म हटाइसक्ने चेतावनी दिएको छ। पश्चिमकै बाँके जिल्लाको कोहलपुर नगरपालिकामा गत साता त्यहाँका मेयरले अवैध संरचना भत्काउन डोजर लिएर पुगेको विवरण पनि आएका छन्। त्यहाँ उनले कतिपयको प्रतिरोध पनि बेहोरेका थिए। अधिकांश मेयरहरू आफूहरूले बालेन शाहको नकल गरेको नभई आफ्नै आवश्यकता र समय सीमामा निहित रहेर कर्तव्य निर्वाह गरिरहेको बताएका छन्। यसै साता सूचना प्रकाशन गरेको थिमी नगरपालिकाका मेयर सुरेन्द्र श्रेष्ठले पनि आफूले बालेनको सिको गरेको नभई थिमीको आवश्यकता बमोजिम काम गरेको बताए। कोहलपुर नगरपालिकाले खास गरी नगर विकास समितिको क्षेत्रभित्र लामो समयदेखि रहेका अतिक्रमण गरेर बनाएका तहरा भत्काउन थालेको मेयर आश्चर्यको भनाइ छ। कोहलपुरले त्यहाँको प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको आसपासमा भएका अतिक्रमण हटाउन समेत सूचना सम्प्रेषण गरिएको बताएको छ। थिमीको मुख्य लक्ष्य चाहिँ सडक वरपर अतिक्रमित जग्गा खाली गराउने रहेको मेयर श्रेष्ठले बताए। उनले काठमाडौँका बालेन शाहले जस्तो आफूले डोजर लिएर कारवाही गर्नुपर्ने अवस्था नआउने आशा व्यक्त गरेका छन्।
यसैबीच अहिले बालेले काठमाडौँमा सुरु गरेको अभियानले देशैभरि नयाँ र पुराना सहरहरूलाई व्यतिथि सुधार्ने र बढ्न नदिने मौका प्रदान गरेको सहरी विकासका पूर्व महानिर्देशक समेत रहेका पूर्व सचिव शिवहरि शर्माले बताए। उनले काठमाडौँ बाहिर खास गरी भरतपुर, पोखरा, इटहरी जस्ता सहरले अहिलेदेखि नै व्यतिथि नियन्त्रण गरिहाल्नुपर्ने बताए। खास गरी खुला क्षेत्रको संरक्षण, पार्किङ र ट्राफिक व्यवस्थापन जस्ता विषयलाई उदाउँदा सहरहरूले अहिलेदेखि नै ध्यान दिन सके भविष्यमा विकराल समस्या झेल्नु नपर्ने जानकारहरू बुझाउँछन्। यता कुलमान घिसिङ भने प्रतिनिधि सभाको चुनावमा उठ्ने भएका छन्। उनी प्रतिनिधि सभा निर्वाचनमा लड्नका लागि माओवादीसँग निरन्तर छलफलमा रहेको पनि नेताले बताएका छन्। माओवादी केन्द्रका प्रस्तावित पोलिट ब्युरो सदस्य महेश्वर दाहालले घिसिङले माओवादीको तर्फबाट चुनाव लड्नका लागि आकांक्षा राखेको पुष्टि गरे। कुलमान घिसिङले चुनाव लड्न इच्छा राख्नु भएको छ। उनले भनेका छन् माओवादीसँग भएको छलफल अनुसार नै अध्यक्ष प्रचण्डले सङ्केत पनि गर्नुभएको हो। घिसिङले कहाँबाट चुनाव लड्ने भन्नेबारे चाहिँ छलफलकै क्रममा रहेको दाहालले बताए। घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3 चुनाव लड्ने चर्चा चलिरहेको छ, तर दाहालले भने काठमाडौँ 3 वा रामेछाप कहाँबाट उठ्ने भन्नेबारे पार्टीले निर्णय गर्ने भन्ने पनि बताएका छन्। घिसिङको गृह जिल्ला रामेछाप भएकाले त्यहाँ पनि उनको राम्रो प्रभाव रहेको बताइन्छ। घिसिङ माओवादीकै जोड बलमा दोस्रो कार्यकालका लागि विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक भएर गएका थिए। उनी कार्यकाल नसकिँदै प्राधिकरणबाट राजीनामा दिएर चुनाव लड्ने योजनामा रहेका हुन्। घिसिङले भने जस्तो यसबारे मुख भने खोलिसकेका छैनन्। चर्को लोड सेडिङको मारमा देश रहेका बेला लोड सेडिङ हटाएपछि घिसिङको लोकप्रियता वाटे बढेको थियो। शनिबार माओवादीको उपत्यका विशेष प्रदेश कमिटी बैठकमा अध्यक्ष प्रचण्डले काठमाडौँमा बालेन शाहभन्दा चर्चित उम्मेद्वार खडा गर्ने बताएका थिए। यस अनुसार पनि बालेनलाई फ्लप खुवाउने गरी उनको उम्मेदवारी हुने निश्चित छ। माओवादीले लोकप्रिय उम्मेद्वार उठाएर काठमाडौँमा प्रभाव बढाउने रणनीति बनाएको हो। माओवादीको गत केन्द्रीय कमिटी बैठकमा सहरी क्षेत्रमा पार्टी कमजोर भएको भन्दै विशेष योजना बनाउनु पर्नेमा नेताहरूले नेतृत्वलाई सुझाव दिएका छन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्कमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। मङ्गलबार एक कार्यक्रमका बीच चार्जिङ स्टेसनको उद्घाटन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाले गरेकी छिन्। विद्युत खपत प्रबन्धन गर्न तथा विद्युतीय सवारीको प्रयोगलाई बढावा दिने उद्देश्यले चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको प्राधिकरणले जनाएको छ। देशका प्रमुख सहर तथा राजमार्गहरूमा पनि द्रुत सवारी चार्जिङ स्टेसनहरूको स्थापना गर्ने तयारी भइरहेको प्राधिकरणले जनाएको छ। हेर्नुहोस् यो कुलमान घिसिङको भिडियो। अहिले हामीले देशभरि 51 ठाउँमा यस्तै ठ्याक्कै यही साइजको राख्छौँ देशैभरि। अब आज हामी यहाँ चार्ज गरेका छौँ, अब हामी बाहिरकोलाई पनि हामी चार्ज गर्न दिन्छौँ आजदेखि। अब भोलिबाट उहाँहरू आउनुहोला विभिन्न ठाउँबाट, हामी यहाँ चार्ज गर्न दिन्छौँ। र यो किसिमको चार्जर हामी देशभरि अरू पनि थप गर्छौँ, तर प्राइभेट सेक्टरलाई पनि हामीले ओपन गरेका छौँ। हाम्रो प्राइभेट सेक्टरलाई जो जो आउनुहुन्छ उहाँले राख्न हामीले सहमति दिन्छौँ, उहाँले राख्नुहुन्छ र हामीले 20% हाम्रो कस्ट भन्दा के अरे हाम्रो प्राइसभन्दा 20% थपेर उहाँले लिन सक्नुहुन्छ, त्यो राखेका छौँ। अब यो चार्जरले चाहिँ करिब चाहिँ 120 kW यसको क्षमता हो, डिसी चार्जर होइन। 1 घन्टाभित्र 1.5 घन्टाभित्र फुल चार्ज गर्न, फुल डिस्चार्ज छ भने फुल चार्ज गर्न सकिन्छ, सबै डिस्चार्ज हुँदैन। 10-15 मिनटमा पनि बेलुका हरेक दिन चार्ज गर्नु, 10-15 मिनटमा पनि चार्ज हुन्छ। र यसमा एसी चार्जर पनि एउटा छ, 2 डिसी चार्जर हो। अब यसले हाम्रो इलेक्ट्रिकल चार्जिङबाट चाहिँ यो कारहरूमा औसत 70 पैसा लाग्दो रहेछ प्रति किलोमिटर। 1 किलोमिटर गर्दाखेरि कारहरूमा हाम्रो 70 पैसा जति लाग्दो रहेछ, जबकि पेट्रोल डिजेलमा 15-20 रुपियाँ लाग्छ। र यो एसयुबीहरूमा चाहिँ करिब 90 पैसा लाग्दो रहेछ। माइक्रो बसहरू के अरे एसयुबी र माइक्रो बसमा 90 पैसा, बसहरूमा 1 रुपियाँ 20 पैसा, बस ठुला बसमा। अब बसमा त अझ 20-25 रुपियाँ लाग्छ त्यो गाडी के अरे यो यो पेट्रोलियम पेट्रोल र डिजेलमा। अब यसको प्राइस चाहिँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट छ, हाम्रो टाइम अफ द डे मिटर हो यो होइन। अब राति साँझ पिकमा गऱ्यो भने अहिले 8 रुपियाँ 70 पैसा छ, दिउँसो के अरे अफ पिक राति गऱ्यो भने 5 रुपियाँ मात्रै छ, 5 रुपियाँ 5 पैसा मात्रै छ रातभरिका चार्ज गर्नलाई। र दिउँसो चार्ज गऱ्यो भने बिहानदेखि दिउँसो चार्ज गऱ्यो भने 6 रुपियाँ 90 पैसा छ। यो प्राइस राख्दा पनि यो चाहिँ 70 पैसामा करिब 70 पैसा 1 रुपियाँभित्र चाहिँ पर किलोमिटर चार्ज हुन्छ। त्यो भएको हुनाले यो एकदमै सस्तो छ। र यो चार्जिङमा चाहिँ कसैले राख्यो भने 20 युनिटसम्म के अरे 20% प्राइस चाहिँ थप गरेर
यो उहाँहरूको सर्भिस चार्ज लिन सक्नुहुन्छ। अहिले धेरै ठाउँमा धेरै चार्जिङ स्टेसनमा प्राइभेटले राखेको खुर्कोट भन्नुहोस् धेरै ठाउँहरूमा राखेको चाहिँ अलि अनियन्त्रित छ, धेरै अलि बढी प्राइस लिएको छ, 15 रुपियाँसम्म लिएको छ। 15 रुपियाँ लिँदा पनि 10 देखि 15 गुणा सस्तो छ।